देश ठुलो भन्छन् सबले अझै ठुलो हुनु नि हाम्रो नाममा पनि यसको माटो धुलो हुनु नि देश ठुलो भन्छन् सबले अझै ठुलो हुनु नि हामीलाई फुच्चे भनी ठुलाहरूले हेप्छन् हामीलाई फुच्चे भनी ठुलाहरूले हेप्छन् यता नखेल उता नखेल भन्दै सधैँ खेच्छन् घर आँगन भीर मैदान घर आँगन भीर मैदान जम्मै तिनका अरे पाइतालाको हाम्रो माटो सम्म किला ठोक्छन् देश ठुलो भन्छन् सबले अझै ठुलो हुनु नि हाम्रो नाममा पनि यसको माटो धुलो हुनु नि सर्वप्रथम त है दाजुलाई हजुर स्टुडियो साउन्ड ट्र्याकको हाम्रो यो बातचित कार्यक्रममा स्वागत गर्दछु है धन्यवाद भर्खरै तपाईँले एउटा गरिमामय पुरस्कार साहित्य अकाडमी अवार्ड तपाईँले नेपाली बाल साहित्यमा प्राप्त गर्नुभयो है त्यो अहिलेको विशेष कुरा नै रहेको छ हाम्रो होइन हजुर सामाजिक सञ्जालहरूमा पनि हामीले थुप्रै बधाईको तातीहरू देख्यौँ है र लाग्यो दाजुसित यति बेला नै अलिकति बातचित भलाकुसारी गरिराख्नुपर्छ भन्ने हजुर र तपाईँलाई अहिले ताजा स्थितिमा कस्तो महसुस भइरहेको छ अनुभव भइरहेको छ तपाईँले गरिमामयी भन्नुभयो है पुरस्कार आजकल त विवाद हुन्छ तर विवाद मैले यो साहित्य बाल अकादमी साहित्य पुरस्कार पाउँदा चाहिँ जसरी डुवर्सका साथीहरू डुवर्स नेपाली समाज साहित्य प्रेमीहरू खुसी भए अनि अरूबाट पनि सम्पूर्ण भारतीय स्तरमा नै जुन प्रकारको प्रतिक्रिया आयो सकारात्मक प्रतिक्रिया हर्षको अब हर्ष प्रकट गरिए त्यसले गर्दाखेरि चाहिँ अब खुसी लाग्यो र मैले सही काम गरेछु बाल साहित्यमा कलम चलाएर भन्ने चाहिँ लाग्यो अच्छा आज हामी अब विषयवस्तु यही बाल साहित्यलाई नै अलिकति वरिपरि त्यसकै वरिपरि घुमेर है हजुर केही कुरा गरौँ होइन हजुर साहित्यमा जस्तै अब अरू पनि विधाहरू छन् हजुर हजुर थुप्रै विधाहरू छन् सायद बाल साहित्यभन्दा अघि तपाईँ अरू कुनै विधामा हुनुहुन्थ्यो कि यसै कविता लेख्थेँ धेरै समय अगाडिदेखि लेख्न थालेको अब सबैले भने जस्तो स्कुल लाइफदेखि लेख्न थालेको हजुर र कथा आख्यान पनि मेरो प्रिय विधा हो तर म भित्रको एउटा आख्यानकार मर्दैछ भन्ने मलाई लागिरहन्छ सधैँ कि हजुर र त्यसले गर्दा चाहिँ अब बाल साहित्य चाहिँ खासमा अब एउटा खाँचो यसै पनि बाल साहित्य साहित्यको प्रयोजनपूरक भेद हो होइन बाल बालिकाको मनोविज्ञानलाई अगाडि राखेर लेखिनुपर्ने साहित्य हो र त्यो चाहिँ अब मैले देखेँ भारतमा चाहिँ अलिकति भारतीय नेपाली साहित्यमा चाहिँ बाल साहित्य चाहिँ त्यसरी काम भएको छैन अथवा त्यसमा मैले पनि गर्नुपर्छ भन्ने लागेर चाहिँ मैले गरेको हो त्यसमा साथीहरूको उत्साह पनि थियो उहाँहरूको उहाँहरूले मलाई उकास्नु पनि भयो तपाईँले यो सही रूपमा गर्नुपर्छ गर्नुहुन्छ भनेर हजुर त्यसले गर्दा 2010 चाहिँ मेरो पहिलो प्रकाशन आएको थियो पाठशालाको पहिलो दिन भनेर अच्छा तपाईँले अब यो सुरु गर्नुभयो होइन अन्य विधालाई तपाईँले लगभग जस्तो सेक्रिफाइस जस्तो गरेर भन्नु है एक प्रकारको तपाईँले मेरो मनको कुरा राख्नुभयो अलिकति म मूलत कवि मान्छे हो मेरो संवेदनाको जुन उतार चढाउ भइरहन्छ नि हजुर म आफूलाई नर्मल पाउँदिनँ धेरै समय नै एउटा कविले आफूलाई नर्मल नपाउनु स्वाभाविक हो होइन दैनिक जीवनमा पनि तर मैले चाहिँ के देखेँ भने मेरो कमजोरी पनि होला मैले अब कविता लेख्न थालेँ तर मभन्दा धेरै राम्रो राम्रो कविता लेख्नेहरू भए सँगैमा अथवा जुनियरहरूमा पनि अन्त मैले सम्झेँ अब मभन्दा राम्रो राम्रो कविता लेखिरहेछ भारतीय नेपाली साहित्य भने मैले नै कविता मैले पनि कविता नै लेख्नुपर्छ भने के छ भन्ने लाग्यो र बरु मैले त बाल साहित्यमा हात हालेँ यसलाई नै अलिक अगाडि बढाउँ भन्ने लागेको तर पनि हजुर त्यो म भित्रको त्यो एउटा कवि नि अब त्यसले बेला बेलामा उत्पात मचाइरहन्छ मनमा हलचल बचाइरहन्छ अथवा मैले किन छोडेँ भन्ने भइरहन्छ हजुर र अब कविता लेख्नु भनेको त एउटा तपस्या हो होइन तपस्या हुनु पऱ्यो
रात दिन त्यसमा लाग्नु पर्यो, अरू भन्दा भिन्दै हुनु पर्यो, फरक हुनु पर्यो, त्यो चाहिँ मैले गर्न सकिनँ, मतलब सिन्सियर हुन सकिनँ र मैले त्यसलाई समय दिइनँ। र मैले गणेशजीहरूलाई चाहिँ गणेश गजमेर साथीहरूलाई के भने, तिम्रो कविता लेख, म चाहिँ अब यतातिर लाग्छु भनेर गरेको, तर अहिले पनि त्यो लोभ चाहिँ छ, कविता लेख्नुपर्छ होला भन्ने चाहिँ लागिरहन्छ। होइन, बाल साहित्यमा नै खाँचो चाहिँ अझै धेरै नै थियो है, खाँचो। तपाईँले जुन निर्णय लिनुभयो हजुर, सायद साहित्य समाज र केटाकेटीहरू भनौँ, यो समाजकै निम्ति एउटा राम्रो हजुर समाजको सन्तुलित विकासमा होइन, बाल अहिले त अब विश्वको जति पनि अब श्रेष्ठ साहित्य छ होइन, जस्तो भारतमा पनि अब तपाईँको हिन्दी भन्नुहोस्, तमिल भन्नुहोस्, मराठी भन्नुहोस्, कुनै पनि अब विश्वको श्रेष्ठ साहित्यमा बाल साहित्यलाई अति नै महत्त्व दिएको छ हजुर, र महत्त्वको साथ लेखिन थालेको छ। त्यसले गर्दाखेरि हामीले पनि त्यसलाई पछ्याउनु पर्ने हुन्छ, किनभने हाम्रो नेपाली साहित्य त कुनै उसमा पनि कमी छैन होइन। अब नेपाली साहित्य तपाईँ हामीले पढ्न पाउँदा चाहिँ हामीलाई गर्व लाग्छ कि नेपाली हुनुमा, कि नेपाली साहित्य यति उच्च स्तरीय छ भन्ने होइन, र बाल साहित्यमा पनि त्यसरी नै काम गरे यसको पूर्ण विकास हुन्छ भन्ने लाग्छ। बाल साहित्य भने कस्तो चाहिँ हुनुपर्ने हो त भने, त्यो अब मापदण्ड त हुनु त छैन, विद्वानहरूले के भन्छन् भने अब बालबालिकाको निम्ति लेखिएको होइन, अब ठुलाहरूले लेखे पनि सानाहरूले लेखे पनि, तर बालबालिकाको मनोविज्ञानलाई छामेर उनीहरूको निम्ति काम लाग्ने, उनीहरूलाई मनपर्ने साहित्य लेख्यो भने बाल साहित्य हुन्छ। अब ठुलाहरूले बाल साहित्य लेख्छु भनेर तर बाल मनोविज्ञानलाई छाम्न सकेन भने, अथवा सानोहरूले पनि अब ठुल्ठुला कुरा लेख्यो भने त्यो बाल साहित्य हुँदैन भन्छन्। त्यसले गर्दाखेरि अब बालबालिकालाईको उमेर अनुसारको, उनीहरूको ट्रेट अनुसारको, प्रवृत्ति अनुसारको उनीहरूलाई मनपर्ने जुन साहित्य लेखिन्छ, मनपर्ने भन्दा चाहिँ उपदेशमूलक चाहिँ होइन होइन। अच्छा, त्यो एउटा मनोविज्ञान तयार गर्ने, मनोविज्ञान तयार गर्ने, बाल मानसिकतामा त्यो कुनै एउटा बिउ छरिदिने। बाल साहित्य भन्ने बित्तिकै हाम्राहरूले चाहिँ अब उपदेश लेख्छन् सबैले हजुर, उपदेश न ठुलोलाई मनपर्छ न सानोलाई मनपर्छ हो होइन, मैले तपाईँलाई उपदेश दिएको मन पर्दैन, तपाईँले मलाई उपदेश दिएको मलाई मन पर्दैन होइन, ठिकै हो। अच्छा दाजुको अलिकति पारिवारिक कुरा गर्नुपर्दा है हजुर, अलिकति हजुर को हुनुहुन्छ परिवारमा तपाईँको? परिवारमा अब यसै त मेरो एक्सटेन्डेड परिवार ठुलो छ, दाजुभाइ बहिनीहरू दाजु छन्, तर मेरो अब घरको सिलगढीमा जुन चाहिँ सानो माइक्रो फ्यामिली छ, दुईवटा छोराहरू छन्, श्रीमती हुनुहुन्छ र म छु। नानीहरू कतिजना? नानीहरू दुईवटा छोरा, दुई छोराहरू है, छोरी नहुनुको दुःख चाहिँ छ। छोराहरूलाई जब तपाईँले आफ्नो बाल साहित्यको है किताब तपाईँले जब निकाल्नु भयो नि है, त्यो पुस्तक तपाईँले अवश्य नै तपाईँले सेयर गर्नुभयो परिवारमा हजुर, रिएक्सन कस्तो थियो नानीहरूको? यस्तो हुन्छ, हाम्रो नानीहरूलाई चाहिँ नि अब अङ्ग्रेजी मिडियम पढ्छन् हो, अब बाल साहित्य पढाउनु भन्दा पनि पहिला उनीहरूलाई त अब त्यो भाषा सिकाउनु पर्ने हुन्छ, अब चाहे त्यो हिन्दी पढोस् सेकेन्ड ल्याङ्ग्वेज, चाहे नेपाली होस्, स्कुलमा त्यसरी सिकाइँदैन, सिकाइँदैन, त्यो सक्षमता टिचरहरूले देखाउँदैन प्रायःले, सबै त म भन्दिनँ होइन, त्यो समस्या हुन्छ क्या, म नेपाली जान्दिनँ, म हिन्दी जान्दिनँ भन्ने जुन चाहिँ एउटा नानीहरूमा एउटा त्यो डेभलप हुन्छ है, र उनीहरूलाई पहिला भाषा सिकाउनु पर्ने हुन्छ, र मैले उनीहरूलाई अब हिन्दी नेपाली केही मात्रामा सिकाएँ, र उनीहरूलाई त्यो बाल साहित्यको किताबहरू दिँदा उनीहरू खुसी भए, यसै पनि बाबाले लेखेको कविता भनेर उनीहरू गर्व गर्छ, गर्व अवश्य नै, तर हाम्रो समाजमा त्यही छ, इङ्ग्लिस मिडियम पढे तापनि सेकेन्ड ल्याङ्ग्वेज इङ्ग्लिस छ भने, ए सरी नेपाली छ भने अथवा हिन्दी छ भने त्यो छिचल नै सक्दैन, कुनै कुनै स्कुलमा अपवाद होला हजुर, तर धेरै स्कुलमा मैले देखेँ म नेपाली जान्दिनँ, म इङ्ग्लिस हिन्दी जान्दिनँ भन्छ, अब हिन्दी नेपाली नजानेपछि तर त्यो अति सहज होइन, मैले भन्नु खोजेको चाहिँ तपाईँले लेख्नुभयो अब नानीहरूमा उत्साह हुन्छ नि त है, कविताहरूमा मतलब पढे कि पढेनन् नानीहरूले भने हजुर, मेरो छोराहरूले पढे हजुर,
तर मेरो पहिलो 2004 को अनुभव जुन चाहिँ छ नि पाठशालाको पहिलो दिन अब कति गार्जेनले भेटे तपाईको कविता चाहिँ मेरो नानीले मुखस्थ कण्ठस्थ छ भन्ने मेरै गाउँमा पनि म जाँदाखेरि यो नानीले मलाई अरूले देखाउँथे क्या तपाईको कविता सबै याद छ यो नानीलाई भन्ने अनि म मिठाई किनिदिन्छु लु सुनाऊ भन्दा सुन्ने क्या यो अहिलेको मेरो कतिवटा कविताहरू भन्दा पनि ग्राउंड लेवल में अब तो पाठशाला को पहिलो दिन से को एकदम राम्रो रिएक्शन क्या धेरै ठाउँमा पनि उहाँको गार्जेनहरुले मलाई तपाईको कविता रहेछ मेरो नानीले सबै कण्ठस्थ गरेको छ खुशी छ पढेर भन्थे सबैभन्दा ठूलो खुशी नै अब त्यो हो नि त जब पाठककोमा तपाईको कीर्ति पुग्नु तपाईको कविता पुग्नु र विशेष गरेर नानीहरुले चाहिँ त्यसलाई रुचाउनु इन्जॉय गर्नु है त्यो पुरस्कार भन्दा ठुलो त्यो पुरस्कार भन्दा पनि ठुलो चीज हो नि है तेस्रो फुचीमा पुरस्कार पाए हजुर तर अब यो स्कूल स्कूलमा पुगेन अथवा जोलले पढ्नु पनि त्यसमा पुगेन भने त त्यो दुःख रहिरहन्छ हजुर म त्यतैतिर जाँदैछु है त्यो जुन कुरो जहाँसम्म पुग्नु पर्ने हो है तपाईको जुन मेहनत छ तपाईले एउटा आफ्नो समय दिनुभयो आफ्नो धेरै त्यहाँ बौद्धिकता तपाईको त्यहाँ गयो तपाईको फाइनान्शियल उयोहरु पनि आयो हैन हजुर थुप्रै कुरा आउँछ नि त अब किताब निकाल्नु लेख्नु है अनि त्यो हुँदा हुँदै तपाईले जुन उद्देश्यको निम्ति तपाईले लेख्नु भयो है त्यो उद्देश्य नानीहरूसँग पुग्नु हो सर्वप्रथम त हो नि है स्कूल स्कूलमा पुग्नु हो अनि त्यसको सदुपयोग हुनु हो हजुर अनि त्यो हुँदै छ कि त्यसमा यसपल्टकोमा चाहिँ त्यस्तो भएको छैन अब हामीलाई चाहिँ पुस्तक निकालेपछि ग्राउन्ड लिस्टमा पुगेको पुगेन भन्ने चर्चा हुन्छ ग्राउन्ड लिस्ट भनेपछि चाहिँ ग्राउन्ड लिस्ट भनेको पुरस्कारहरूको ग्राउन्ड लिस्ट कसले गर्छ भन्ने होइन तर मलाई दुःख लागिरहेको छ मेरो अझै पनि आधा जस्तो किताबहरू जति छापेँ नि मैले लास्टमा त्यो चाहिँ अहिले प्रेसमै छ ओके 190 कति हजार चाहिँ मैले दिएँ होइन अझै 30,000 न पैसा नभएकोले गर्दा छापाखानैमा छ र मैले चाहिँ आशा गरेको थिएँ मैले धेरै राम्रो किताबहरू लेखेको छु यो चाहिँ स्कुलतिर चल्छ होला होइन मान्छेले यसलाई मन पराएर कमसेकम स्कुलहरूमा पाठ उसमा चलाउँछन् होला पाठ्यपुस्तक रूपमा भन्ने एउटा सप्लिमेन्ट्रीको रूपमा भन्ने भन्ने लागेको थियो तर त्यस्तो नभएको देख्दा चाहिँ एउटा अलिकति नमिठोपन चाहिँ छ अब त्यो म चाहिँ फेरि व्यावसायिक दृष्टिकोणले चाहिँ धेरै कमजोर छु अच्छा हुनसक्छ तपाईँको किताबमा त्यो मटेरियल होला त्यो कन्टेन्ट होला छ र नि अवश्य नै तपाईँले त्यो रेकग्निसन पनि पाइरहनु भएको छ है अनि त्यो साहित्यिक क्षेत्रमा र साहित्यिक समूहमा तपाईँको चर्चा छ हजुर बाल साहित्य बाल साहित्य लिएर तपाईँको चर्चा छ अनि तपाईँले लेख्नुहुन्छ तपाईँको कन्टेन्ट राम्रो छ भन्ने कुरामा कसैको शङ्का छैन तर त्यो कुरा बजारले त जान्दैन जान्दैन अनि मासले पनि जान्दैन होइन अब नानीहरू कुन कुन स्कुलमा पढ्छन् कहाँ पढ्छन् प्यारेन्ट्स कहाँ छन् अब अहिले त विस्तृत भइसक्यो नि त सबै कुरा है त्यहाँसम्म पुगेको छैन है अनि त्यो नपुगेकोले गर्दाखेरि चाहिँ त्यो मतलब जुन प्रकारले प्रचार हुनुपर्ने हो त्यसरी नभइरहेको हो नि त तर त्यो पुर्याउनुको निम्ति चाहिँ के त्यो चाहिँ अब मैले जानेको चाहिँ के भने नि अब भाषाको साहित्य टिचरहरू चाहिँ नि जस्तो नेपाली भाषाको टिचरहरू चाहिँ भेरी दे हेभ टु बी भेरी सिन्सियर होइन उनीहरूले चाहिँ अब बाल साहित्य के आउँदैछ हाम्रो भाषामा अच्छा कस्तो कस्तो बाल साहित्य आउँदैछ त्यो चासो राख्नु पऱ्यो र राखेर उनीहरूले कमसेकम एउटा प्रति ल्याएर पढेर यदि राम्रो छ भने चाहिँ त्यसलाई स्कुलको लाइब्रेरीमा राख्ने नानीहरूलाई पढाउने व्यवस्था गर्नु पऱ्यो दोस्रो कुरो चाहिँ गार्जेनहरूले पनि चासो राख्नु पऱ्यो होइन बाल साहित्यको कुन कुन किताब आउँदैछ हाम्रो नेपाली भाषामा र उहाँले त्यो चासो राख्नुभयो भने राम्रो त लानै सक्छ नि त होइन हो अहिले छोराछोरीमाथि कति खर्च गरिन्छ तर एउटा 150 रुपियाँको किताब त नानीहरूको काममा आउँछ भने हामीले किन्ने व्यवस्था बानी गर्नु पऱ्यो तेस्रो कुरो चाहिँ अब अहिले के भन्छ भने अब हाम्रो समाजमा छन् नि पैसावाला होइन धनकारी मनकारीहरू छन् उहाँहरूले पनि अलिकति स्पोन्सर गर्नुपर्छ र एउटा स्पेसली चाहिँ कमजोर वर्गको ना तब्कामा उहाँहरूले चाहिँ बिक्री गरिदियो भने चाहिँ एउटा कल्चर बनिन्छ किताब पढ्ने बाल साहित्य पढ्ने र त्यो चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ र सबभन्दा हाम्रो चाहिँ के भने नि बाल साहित्य अथवा साहित्यमा हामीले साहित्यको महत्त्व हामीले बुझेको छैनौँ हामी साहित्य लेख्छौँ साहित्य पढ्छौँ तर साहित्यले
के भलाई गर्छ एउटा व्यक्तिको जीवनमा एउटा बालकको जीवन भन्ने कुरा चाहिँ हामीले राम्रोसँग बुझेका छैनौँ त्यसले गर्दा त्यतापट्टि हामीले त्यसरी लगानी गर्न सकेका छैनौँ भन्ने मन लाग्छ अलिक गम्भीर छैनौँ हामी साहित्यलाई लिएर बुझेपछि गम्भीर हुने हो हजुर अब नबुझेपछि त सतहमा सधैँ रहने मतलब यो त्यसको साहित्यले कति ठुलो हजुर राजनीति नै भनौँ न हजुर कति ठुलो एउटा भिजन बोकेको हुन्छ भन्ने कुरा त्यो प्रति चाहिँ सायद अलिक गम्भीरताको कमी छ जस्तो लाग्छ बाल साहित्य भनेको त अब सन्तुलित भोजन चाहिँ हामी दिन्छौँ अहिले नानीहरूलाई तर सन्तुलित अब मानसिक विकासमा बाल साहित्यको ठुलो भूमिका हुन्छ अहिले चाहिँ जुन चाहिँ अब नेसनल के अरे एजुकेसन पोलिसी एनइपी 2023 छ नि एनइपीले चाहिँ के भनेको रहेछ भने अब पहिलोचोटि होइन अब कमिसनहरू त एजुकेसन कमिसन धेरैहरू भए उहाँहरूले चाहिँ भनेको छ पहिलोचोटि अब तपाईँको लिट्रेसी हजुर अहिलेसम्म चाहिँ लिट्रेसी भनेको चाहिँ लेख्न पढ्नु यसो गन्ती गर्नु सिक्नुहरू भन्थ्यो नि होइन अहिले चाहिँ लिट्रेसीसँग चाहिँ लिट्रेचर जोड्ने है ओके नानी लिट्रेट मात्रै हुने होइन उसले लिट्रेचर पनि पाउनुपर्छ सँगसँगै त्यसले गर्दा के हुन्छ भने उसले लेख्न पढ्न सिक्ने सँगसँगै उसले त्यो लिट्रेचरले गर्दाखेरि उसले कल्पना गर्न सक्ने होइन उसले सोच्न सक्ने मूल कुरा त त्यही हो नि मान्छे भएपछि सोच्न सक्नु पऱ्यो नि र साहित्यले मात्रै तपाईँलाई एनालिटिकल होइन उसले आफैले सोच्ने होइन तपाईँलाई एउटा कविता सुनाएपछि तपाईँ सोच्न थाल्नुहुन्छ नानीहरू सोच्न थाल्छन् के भनेको होला होइन कस्तो होला भने उनीहरूले इमेजिनेसन गर्न सक्छ नि र अहिलेको त्यो एनइपीमा चाहिँ त्यो रहेछ लिट्रेचरसँग चाहिँ प्लस लिट्रेचर सँगसँगै सरी लिट्रेसी सँगसँगै लिट्रेचर जब लिट्रेसीसँगै लिट्रेचर आउँछ भने त्यो बाल साहित्य हो सानो लेभलमा त होइन अलिकति क्रिएटिभ लेभलमा क्रिएटिभ लेभलमा माहौलमा त्यो बाल साहित्यले मात्रै गर्न सक्छ हजुर त्यसले गर्दाखेरि अहिले आएर चाहिँ एनइपीले चाहिँ बाल साहित्यलाई धेरै महत्त्व देख्छ यहाँसम्म के भनिन्छ भने नानी पढ्नै नजानुहोस् न अच्छा होइन तर ऊ नक्सा होइन पिक्चर बुकहरू होइन इत्यादिको माध्यम त्यो चाहिँ उनीहरूलाई बाल साहित्य चाहिँ दिनुपर्छ हातमा होइन उसले अ आ क ख एबिसिडी पढ्न नजानुस् तर उसलाई चाहिँ त्यो लेभलको है बाल साहित्य उसलाई दिनुपर्छ उनको हातमा दिनुपर्छ त्यसले गर्दाखेरि चाहिँ लिट्रेसी सँगसँगै उसले आफ्नो सोच्न थाल्छ र मान्छे भएपछि सोच्नु त ठुलो कुरा इम्पोर्टेन्ट कुरा हो होइन हजुर अब त्यो सोच्नु थालेपछि नै नानीको त्यो इमेजिन गर्ने एनालाइज गर्ने क्यापेसिटी हजुर बढ्दै जान्छ कुन क्षेत्रमा अब रुचि छ त्यो हिसाबले हजुर पोलिसी राम्रो हो है राम्रै होला अब आएर राम्रो है किन तपाईँहरू त त्यहाँ चाहिँ अब शिक्षा क्षेत्रको मान्छे त्यहाँ चाहिँ अब लिट्रेसीसँग जब लिट्रेचर जोडियो नि त्यो चाहिँ बाल साहित्यलाई धेरै महत्त्व दियो त्यहाँ हजुर हिसाब त बाल साहित्य हो है होइन नि त है त्यो पनि एउटा साहित्य हो तर अब त्यस्तो क्रिएटिभ साहित्य होइन इतिहास पनि साहित्य नै हो बाङ्मयमै है हजुर अर्को चाहिँ के भन्दाखेरि है बाल साहित्य तपाईँले अब लेख्दाखेरि कस्तो खालको त्यो च्यालेन्जेसहरू भयो तपाईँलाई कुनै एउटा मतलब असुविधाहरू केही फेस गर्नु पऱ्यो कि त्यस्तो होइन म चाहिँ प्राथमिक शिक्षक हो हजुर पहिला चाहिँ होइन मैले अन्त के अरे पिटिटिआई प्राइमेरी टिचर्स ट्रेनिङ गरेको मात्रै होइन अब राम्रोसँग गरेको मलाई गर्व लाग्छ अच्छा अनि मैले 10 वर्ष 8 महिना प्राइमेरी टिचिङ गरेको र बाल मनोविज्ञान त्यति बेला पढेको धेर थोर होइन त्यसले गर्दाखेरि चाहिँ खासै मलाई त्यस्तो असुविधा हुँदैन अनि फेरि हाई स्कुलमा आएर पनि अब चाहिँ एडोलेसन साइकोलोजीहरू है अब किशोर साहित्य होइन किशोरहरूको मनोभाव मेरो एउटा छ किशोर कविता सङ्ग्रह छ हराएका रोल नम्बरहरू भनिन्छ भारतवर्षको नेपाली साहित्यमा पहिलो किशोर कविता सङ्ग्रह भन्दैछन् होइन र त्यो अलिकति साइकोलोजीमा इन्ट्रेस्ट भएकोले गर्दा है अच्छा र उनीहरूको के हुन्छ उनीहरूको बाल मनोविज्ञान के हो एडोलेसन मनोविज्ञान के हो भन्ने कुरा अलिकति थाहा भएकोले गर्दा अनि विशेष गरी ठुलो हुँदै गएपछि बालबालिका 12 वर्षपछि उनीहरूको मनमा के द्वन्द्व आउँछ कस्तो कस्तो द्वन्द्व आउँछ द्वन्द्व मूल कुरा अलिक ठुलो भएपछि चाहिँ होइन एउटा नानीको मनमा के द्वन्द्व चलिरहेछ त्यसलाई कसरी निकास दिनुपर्छ कविताको काम त्यो निकास दिने हो नि त्यही लागि अब अगाडिको मान्छेले साहित्यलाई सुधा भनेको छ है अमृत भनेको छ होइन
एउटा नानी मानसिक रूपमा ऊ दुखी छ भने तपाईं एउटा कविता मजाले पढाउनुहोस् क्लासमा, ऊ एकदम फ्रेश हुन्छ, डाक्टरलाई देखाएको जस्तो हुन्छ हो नि हैन। उसमा एउटा वीर रसको कविता पढेपछि ऊ आफूलाई वीर महसुस गर्छ हैन। साहित्यको ठुलो इम्पोर्टेन्स छ र ती कुराहरू मैले धेर थोरै जानेकोले गर्दा मलाई त्यति असुविधा पर्दैन। तर अब असुविधा चाहिँ त्यहाँ हुन्छ नि, अब जति डिपमा गयो है, अब सुरुमा त जोसले लेखियो तर अब के लेख्ने, अब विषयवस्तु के हो होइन। र फेरि अर्को चाहिँ असुविधा चाहिँ त्यहाँ छ मलाई फिल हुन्छ, अब म केटाकेटी होइन होइन, मैले मनमा आएको सबै कुरा मिलाएको त लेखिसकेँ, अब अहिलेको केटाकेटीलाई चाहिँ कसरी लेख्ने होइन, आफू आफ्नो भित्र भएको त्यो बाल चेतना, बाल चेतना चेतना मात्रै होइन, अहिलेको नानीहरूले के मन पराउँछ होइन, कसरी भनिनु मन पराउँछ, उनीहरू कसरी सुन्न चाहन्छन् होइन। अब म विशेष गरी यो कम्प्युटर सम्प्युटर त्यति खेलाउँदिनँ, यो उनीहरूको त्यो जे जे हेर्छ नानीले त्यति हेर्दिनँ, र अहिले सम्झिन्छ अब त्यो पनि हेर्नुपर्छ। यदि मैले अझै राम्रोसँग लेख्ने उनीहरूको छेउमा जाने हो भने चाहिँ मैले उनीहरूको के रुचि छ त्यो चाहिँ त्यो पहिला हुनुपर्ने हुन्छ। अब रामायण महाभारत मात्रै पढेर हुँदैन, हो नि अहिले रामायण महाभारत पढेर हुँदैन, ठिकै हो। दाजुको एउटा कविता मलाई धेरै गत परेको कविता छ, एउटा देश र फुच्चेबाटै हो है, हजुर हजुर, त्यो देश र फुच्चे नै कविता छ नि एउटा, त्यसको त्यो कविताको बारेमा अलिकति भनिदिनुहोस्। ए होइन, मलाई चाहिँ चिन्ता के लागेको भने नि, हाम्रो जुन मुद्दा छ, अब मुद्दा अब नेताहरूको कुरा नगरौँ होइन, आइहाल्छ नि के भएर त्यो मुद्दा हराउँदै गएको जस्तो लाग्छ। र मेरो चाहिँ एकदमै एउटा दृढ सुदृढ विश्वास के भने, नेताहरू बिक्री हुन् हो जे हुन् होइन, उत्थान पतन होस् उनीहरूको, तर मुद्दा चाहिँ हराउनु हुँदैन जस्तो लाग्छ मलाई होइन, हुँदैन। र त्यो मुद्दा चाहिँ अब त्यसलाई एउटा के भन्नु, पिल्स जस्तो हुन्छ नि, भित्र चाहिँ तितो हुन्छ, बाहिर चाहिँ अब गुलियो एउटा कभर लगाएर हामी दबाई खान्छौँ नि, त्यस्तै नानीहरूमा चाहिँ होइन, अब डाइरेक्टली इन्डाइरेक्ट प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ त्यो मुद्दालाई हामीले सानै उमेरमा चाहिँ बिउ चाहिँ रोपिदिउँ भने चाहिँ त्यसले ठुलो एउटा बटवृक्षको काम गर्छ र हाम्रो मुद्दा हराउँदैन। पार्टिकुलरली चाहिँ त्यो गरेको, इन जेनरल त सबैको लागि त्यहाँ छ, इन जेनरल छ, देश र फुच्चे सबैलाई छ, तर पार्टिकुलरली चाहिँ अब मेरो आफ्नो सन्दर्भमा आफ्नै विशेष उद्देश्य चाहिँ त्यो हो मेरो, मतलब साधारण उद्देश्य अरू सानोहरूको पनि सानोहरूको पनि हक अधिकारको कुरा छ, आफ्नो जमिन आफ्नो प्रजापट्टाको कुराहरू छ, छोराहरूले ध्यान दिनु पर्यो, जमिनको कुरा छ, सबैले बराबर पाउनुपर्छ, धेर थोर सबैको जमिन चाहिँ भन्ने कुरा जहाँ ठिकै हो। आजको दिनमा अब नानीहरूले जब यो कविता पढ्छन् है, हुनसक्छ उनीहरूलाई त्यो कुराको ज्ञात नहोला, मतलब उहाँले उनीहरूले कविता बुझ्लान् तर यो कविता कुन सन्दर्भमा लेखिएको भन्ने कुरा उनीहरूलाई त्यो ज्ञात नहोला, हजुर नहुनै सक्छ होइन, तर त्यसको चाहिँ गएर साधारण उद्देश्य चाहिँ बुझ्लान्, साधारण उद्देश्य बुझ्लान्, तर भविष्यमा गएर कहीँ न कतै त्यो कविता यदि मनमा छ भने यसले त यता पो सङ्केत गरेको रहेछ, हामी त त्यहाँ डिप्राइभ भएका रहेछौँ, हामीलाई त्यहाँ हामी हेपिएका रहेछौँ है, हामीले पाउनुपर्ने अधिकारहरू त यस्तो रहेछ, माटोप्रतिको चेतना चाहिँ अलिकति जगाउँछ। अनि यो बाल साहित्यले गर्नुपर्ने यो एउटा ठुलो काम जस्तो लाग्छ है मलाई, हो होइन, तर अब साधारण रूपमा त ठिकै हो होइन नि, किनभने हामीले विश्वकै बाल साहित्यहरूमा पनि हामीले त्यो एउटा कति कुरा पढ्यौँ भने हेऱ्यौँ भने ती कविताहरूमा हजुर एउटा ठुलो भिजन हुन्छ नि, हजुर हामीले उदाहरण उनीहरूको दिइरहेका हुन्छौँ नि, तर हामीले हाम्रै कुराहरूलाई चाहिँ अनदेखा गरिरहेको हुन्छौँ, तर हामीले विदेशको कतिपय चिजहरू सेयर गरिरहेका हुन्छौँ है, चर्चा गरिरहेका हुन्छौँ, अनि हाम्रै कुराहरूमाथि चाहिँ अलिकति हुन्छ नि त्यो। हजुर, यो देश र फुच्चे चाहिँ सन्दर्भमा भने नि, एकपल्ट सिक आसाममा हामीलाई बोलाएको थियो गुवाहाटीमा, हजुर डुवर्सबाट हामी गएको थियौँ, मैले यो कविता पढेँ, म त बाल साहित्यकार हो, बाल कविता पढ्छु भने मेरो मात्रै बाल साहित्य, अनि जस्तो पढिसिधाएँ नि यति त्यहाँ सबैले मन पराए है, आफ्नो आफ्नो त्यो घाउमा तेल छोइदियो होला है, अनि एकजना व्यक्ति चाहिँ भद्र मानिस छ क्या, 500 रुपियाँ मलाई क्या एकदम, उहाँले लिनुहुन्छ हुन्न, म उहाँलाई यो कविता सुनेपछि खुसी छु र उहाँलाई म 500 रुपियाँ दिन्छु भनेर आउनु भएको थियो क्या। अच्छा, र त्यसले गर्दाखेरि अब यो सानोलाई पनि मनपर्छ ठुलोलाई पनि मनपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हजुर, यसले अब
किनभने सानोहरूलाई चाहिँ जहिले पनि ठुलोले हेप्यो भन्ने त त्यो चेतना त हुन्छ उनीहरूलाई घरमै पनि होइन अथवा खेल्दा पनि है ठुलोहरूले सानोहरूलाई त्यो डोमिनेट गरिरहेको छ क्रिकेट खेल्न नदिने ब्याटिङ गर्न नदिने खालि बलिङ मात्रै गराउने अथवा बल लिएर कुदेर लिएर आउनुपर्ने होइन ठुलोहरूले जे भने मान्नुपर्ने त्यो त उनीहरूलाई त्यो छ मनमा र त्यो कुरोलाई नै मैले साधारण तौरमा चाहिँ राखेको ठिक छ राम्रो लागेको छ म होइन त्यो त्यो धन्यवाद त मैले आज तपाईँले त्यो रिकग्निसन पाइसकेपछि भनेको हजुर पहिला पनि पहिला नै भनेको मैले स्टुडियो या रेकर्डमा रेकर्डिङ गरेर मैले सायद तपाईँको त्यो कविता पोस्ट पनि गरेको तपाईँकै आवाजमा रेकर्ड एकपल्ट गरेको किनभने त्यो कवितामा शक्ति छ भनेर हजुर अलिकति मलाई पनि थाहा भएको जस्तो लाग्यो है अनि अर्को कुरा अलिकति फरक कुरा गर्नुपर्दाखेरि है अलिकति जस्तै अब डिप्राइभ कम्युनिटीहरू हुन्छ है तल्लो वर्गको जुन हामी कुरा गर्छौँ है अनि यो बाल साहित्य है बाल साहित्यमा अब यो अलिकति यौन दुर्व्यवहारहरू हुन्छ नि मैले अलिकति फेसबुकमा पनि यस विषयमा टिप्पणी लेखेको थिएँ है हजुर यौन शिक्षा नै भन्नु पऱ्यो होला त्यसलाई पनि होइन बाल साहित्यमा त्यसको स्थान छ मतलब कि त्यो यौन दुर्व्यवहारहरू हुन्छ जस्तो कि अब भर्खरै अब एउटा रेयर हुन्छ हुनु त तर त्यो स्कुलमा के दार्जिलिङमा अलिकति के भयो है हजुर त्यो कुटपिटहरू पनि भयो हजुर त्यो नहुनुपर्ने घटनाहरू हो नि त ती यो यस्तो प्रकारको सचेतनामूलक यसलाई अलिकति कस्तो भन्दा मनोवैज्ञानिक ढङ्गले ह्यान्डल गर्नु सक्ने खालके कुनै मतलब तपाईँ सोच्नु यस्तो हुन्छ कि मलाई चाहिँ डर लाग्छ किनभने त्यो लेभलमा यो कुराहरू लेख्नु चाहिँ होइन कति लेख्न सही हो कति लेख्न गलत हो भन्ने कुरा चाहिँ अब हामी म चाहिँ निर्णय गर्न सक्दिनँ किनभने बाल साहित्य लेख्दा चाहिँ नि के चाहिँ याद गर्नुपर्छ अरे भने नेगेटिभ कुराहरू चाहिँ है जुन कुराले नानीहरूको मथिङ्गल बेसी नेगेटिभिटी आउँछ नि त्यो कुराबाट बाँच्नुपर्छ त्यो कुरोलाई पोजिटिभली राख्नुपर्छ भन्ने छ तर एडोलेसेन्ट उसमा जुन चाहिँ किशोर उसमा चाहिँ हामीले त्यसलाई पस्किन सक्छौँ होला किनभने त्यो त्यो उमेरमा त किशोर त्यो उमेरमा त उनीहरूको त्यो प्रकारको डेभलपमेन्ट भइरहेको हुन्छ होइन यौन जिज्ञासा हुन्छ तर बाल साहित्यमा चाहिँ नि अब त्यो कुरालाई राख्नु चाहिँ अब राख्लान् जसको कविता प्रतिभा बढी छ उनीहरूले त्यसलाई एकदमै सुन्दर ढङ्गमा राख्लान् तर मलाई चाहिँ अब अलिक आँट आउँदैन होइन त्यो सोझै नराखेर त्यही त होइन त्यसलाई कसरी राख्ने राखेर भन्ने कुरा एउटा चुनौतीपूर्ण हुन्छ र त्यसको पोजिटिभ भन्दा नेगेटिभ इफेक्ट पर्छ कि भन्ने चाहिँ अलिकति डर हुन्छ डर हुन्छ बाल स्तरमा चाहिँ अच्छा त्यो हुन त त्यस्तो घटनाहरू के सुन्नमा आइरहन्छ है त्यसले गर्दा त्यो ठाउँमा कति त्यो रेरे शब्द लिएर होला है तर अब यौन के अरे तपाईँको किशोर अवस्थादेखि चाहिँ किशोर किशोरीमा चाहिँ त्यो बढी हुन्छ त्यो अवस्थामा चाहिँ हामीले त्यसलाई मजाले राख्न सक्छौँ ठिकै छ यो भन्दा अलिकति सुन्नुपर्ने थियो खासमा कि अलिकति ठिकै छ दाजुको त्यो जुन कविता छ देश र फुच्चे है त्यो हामी अलिक पछि अवश्य हजुर सुन्नेछौँ अनि यहाँ हाम्रो श्रोता दर्शकहरूलाई पनि सुनाउनेछौँ अनि त्यो कविता बारे अलिकति है तपाईँहरूले पनि सुनेर बुझेर अलिकति कमेन्ट गर्नुहोला प्रतिक्रिया दिनुहोला है त्यो कविता साँच्चै राम्रो लागेको कविता हो फेरि दाजुसित अलिकति कुरा गर्नुपर्दाखेरि अब लगभग कतिवटा जस्तो तपाईँको पुस्तक बाल साहित्यमा चारवटा हो एउटा प्रकाश उन्मुख छ अच्छा अब यो पुरस्कारको घोषणा भएपछि प्रकाशक पनि पाउँछ कि भन्ने आशा लागिरहेछ है होइन अब बाल कविता नै हो गन्ती बढाएको जस्तो हुन्छ एक दुईवटा कविता चाहिँ राम्रो छ त्यसमा अच्छा र बाल कथा लेखौँ भन्ने प्रोज लेखौँ भन्ने चाहिँ छ तर त्यो च्यालेन्जिङ रहेछ अति नै च्यालेन्जिङ लाग्यो होइन अहिले चाहिँ कतिवटा निस्किसक्यो जम्मा चारवटा निस्केको हो चारवटा 2004 एउटा प्रकाशन तपाईँले प्रकाशन चाहिँ 2020 जुन चाहिँ छ देश र फुच्चे हराएको रोल नम्बर हनुमानको अनुमान त्यो चाहिँ हनुमानको अनुमान मेरो शिशु साहित्य भनेर गरेको हो देश र फुच्चे बाल साहित्य
र अर्याएको रोल नम्बर चाहिँ उमेर अनुसारको 12 देखि 16 सम्म चाहिँ अब तपाईको किशोर साहित्य भनेर गरेको किशोर कर्क लागि र यो तीनटै प्रकाशन चाहिँ मेरो अब म पनि डुवर्सको डुवर्स नेपाली साहित्य विकास समिति जब किताब मैले अब तीनटा निकाल्ने त्यो पनि कलरमा है डेढ़ लाख कति को बजेट आयो र मैले त्यति बेला चाहिँ अब डुवर्सको माउ संस्थामा डुवर्स नेपाली साहित्य विकास समिति हो म त्यसको भूतपूर्व सचिव पनि हो मूल सचिव र सदस्य पनि हो अहिले पनि अन्त मैले त्यसका अहिले वर्तमान मूल सचिव रविन खवास भाइलाई मैले भने उहाँले भन्नुभयो दाजु आठ तपाईँ गर्नुहोस् हामी छौँ भन्दा चाहिँ मलाई खुसी लाग्यो र मैले रविन भाइको आँट लिएँ त्यसपछि मैले अभिषेक छेत्री जो हाम्रो गान्धी मेडल हाई स्कुलका सहशिक्षक मेरो सहकर्मी हुनुहुन्छ उहाँ खुबै समाजसेवी र साहित्य समालोचनामा काम गर्ने मान्छे हुन् उहाँले पनि मलाई आँट दिनुभयो र त्यसरी नै मेरो वासाबाडी मेरो गाउँको मेरो सोल्टी पनि हुनुहुन्छ उहाँ शिक्षक हुनुहुन्छ रविन थापा उहाँले पनि केही आँट दिनुभयो पछि अनि रविन खवास भाइले नै हाम्रो राजा भातखुवाका मेरा मित्र लालसिंह भुजेलबाट पनि उहाँले सहयोगको निवेदन गर्नुभएपछि उहाँबाट पनि सहयोग पाएर चाहिँ मैले र आफ्नो पनि लगानी लगाएर चाहिँ यो निकालेको हो यो तिनवटा एकैचोटि र म उहाँहरूलाई विकास समिति डुवर्स नेपाली साहित्य विकास समिति रविन खवास भाइ हाम्रो अभिषेक छेत्री हाम्रो रविन थापा मेरो सोल्टी हुनुहुन्छ र मेरो राजावादको मित्र लालसिंह भुजेललाई यो यसलाई मौका मानेर म उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र मैले 2010 चाहिँ पाठशालाको पहिलो दिन बाल कविता निकालेपछि चाहिँ म चुप लगाएर बसेको थिएँ पछि चाहिँ मलाई डुवर्सका समालोचक अति प्रिय भाइ रूपेश शर्माले मलाई दाजु तपाईँ चुप लगाएर बस्नु फेरि लेख्नुपर्छ भनेर उहाँले मलाई उत्साह दिनुभएको थियो भाइलाई र भाइलाई पनि यति बेला म सम्झिरहेछु अब त तपाईँको अझै जिम्मेवारी बढेको जस्तो छ है जिम्मेवारी धेरै धेरैले छोड्छन् पनि भन्छन् नि पुरस्कार पाएपछि धेरैले हल्का भयो अब जिउ भने अब कतिले त पुरस्कार स्थापित भएपछि लेख्छन् पनि हो अनि पुरस्कार पाएपछि छोड्छन् पनि है दुवै दुवै वर्ग हामी त्यतातिर नजाउँ मैले चाहिँ जिम्मेवारी दुईवटा सम्झेको छु एक त आफूले अलिकति गम्भीर अलिक भएर लेख्ने है दोस्रो चाहिँ मैले अरू नयाँहरूलाई इन्करेज गर्ने नयाँहरूलाई उत्साह दिने अब त्यो पुरस्कार त त्यहाँ छ नि होइन त्यो त जोन कलश नै वर्षमा एकपल्ट दिनै पर्यो दिएन जुरीहरूले कोही पनि योग्य छैन भने त फेरि तुफान मचिन्छ होइन र पुरस्कार हुँदा हुँदै पनि यसै त अब पुरस्कारको लागि लेखिनु हुँदैन त्यो त मलाई के लाग्छ भने अब राम्रो राम्रो मान्छेहरूले चाहिँ लेख्नुपर्छ र मैले जिम्मेवारी दुई प्रकारले वहन गर्नुपर्ने हुन्छ एउटा म आफैले लेखिरहनु पऱ्यो दोस्रो चाहिँ नयाँहरूलाई मैले उत्साहित गर्नु पऱ्यो कमसेकम डुवर्सको हरूलाई र मैले कतिजनालाई भन्न सुरु पनि गरेको छु त्यस्तै अब भाइ हुनुहुन्छ भाइले बाल सङ्गीतमा काम गरिरहनु भएको छ र भाइ एउटा तपाईँ एउटा राम्रो अब गजलका लेखक हुनुहुन्छ अति संवेदनशील हुनुहुन्छ र संवेदनशील व्यक्तिहरूले पुरस्कारको लागि लेख्दैनन् है जसमा संवेदनाको कमी छ त्यो उहाँहरूले चाहिँ अब त्यो टपटु यहाँ उपाय उप्टाउँछन् तर गम्भीर जो संवेदनशील छन् बालबालिकाहरूप्रति के गर्नुपर्छ भन्ने छन् तपाईँ जस्ता भाइहरूलाई बहिनीहरूलाई होइन साथीहरूलाई चाहिँ म मैले धेरैलाई भन्न थालेको पनि छु तपाईँले बाल साहित्य लेख्नुपर्छ भनेर भनेको छु र यो पनि मैले आफ्नो दायित्वमा राखेको छु जिम्मेवारी यसरी पनि बढेको होइन भाइको मैले किनभने भाइले त बाल सङ्गीतमा भारतमा त के अरे नानीहरूको गीत सङ्गीतमा त भाइले जति कसैले काम गरेको पनि छैन होला होइन आफ्नो लगानीमा स्वलगानीमा काम गरिरहेको छ अहिले अब कसैले पनि बाल गीतको भने पनि भारतमा तपाईँ भाइ के अरे सङ्गीतमा भने चाहिँ अब समीर शर्मा भनेर नाम लिनुपर्ने हुन्छ सालबारी भनेर त्यसले गर्दाखेरि भाइलाई म यो एउटा मौका मानेर भाइलाई म रिक्वेस्ट गर्दछु तपाईँले लेख्नुपर्छ अगाडि बढ्नुपर्छ त्यसले गर्दा बाल साहित्य समृद्ध हुन्छ भन्ने मलाई लाग्छ हाम्रो डुवर्समा अथवा यता पनि प्राइमेरी टिचरहरू जति छन् नि उहाँहरू त अब ट्रेन्ड होइन उहाँले बाल मनोविज्ञानलाई लिएर पढ्नुपर्ने हुन्छ प्रतिदिन
उहाँहरू बाल बालिकासँग हेमखेम गर्नुपर्ने हुन्छ, उठबस गर्नुपर्ने हुन्छ, उनीहरूको सुविधा असुविधा खुसी दुःखलाई सेयर गर्नुपर्ने हुन्छ। र म विशेष गरी डुवर्समा चाहिँ धेरै भाइ बहिनी छन् प्राइमेरी टिचरको रूपमा है। म त यहाँसम्म मेरो मेरो वाइफलाई पनि भन्छु अझै राम्रो भारतमा बाल साहित्य कविता दिदीले डक्टर कविता लामा दिदीले भन्नुहुन्छ भाइ जति छन् नि बाल साहित्य लेख्ने सबै शिक्षक शिक्षिका रहेछन् भनेर उहाँले उहाँलाई खुब इन्ट्रेस्ट छ उहाँ बाल साहित्यमाथि। र उहाँको किनभने हामीले त्यो कतिपय गीत बनाउँदा एकपल्ट गुरुआमासित बात गरेको हजुर सहयोग गर्नुहुन्छ होइन उहाँको त्यो आवेग म पाउँछु क्या जहिले पनि मलाई खुसी लाग्छ र दिदीको त्यसमा पुरा म देख्छु आवेग आवेगसँग उहाँ लाग्नुहुन्छ। र अर्को कुरा चाहिँ के भने मैले फेरि त्यो दोहोऱ्याएँ नि डुवर्समा अथवा तराईमा पाहाडमा त छँदैछन् धेरै शिक्षक सिका भाइ बहिनीहरू छन् होइन उहाँहरूले चाहिँ 100 जनामा चाहिँ अब 50 जनाले पनि लेख्न सुरु गऱ्यो भने कमसेकम 10 जना चाहिँ राम्रो बाल साहित्यकार भएर अगाडि आउनेछन् भन्ने मलाई लाग्छ र उहाँहरूको त्यो जिम्मेवारी पनि हो भन्ने मलाई लाग्छ र म उहाँलाई निवेदन गर्न चाहन्छु। एउटा कुरा गर्नुपर्दा है बाल साहित्य एउटा संवेदनशील गम्भीर विषय हुँदाहुँदै पनि है साहित्यिक क्षेत्रमा पनि यसो हेर्दाखेरि हाम्रोमा अलिकति यसलाई सजिलो विधा भनेको अलिकति मतलब कम आँकेको है जस्तो कता कता धारणाहरू त्यो रिएक्सन्सहरू देख्न पाइन्छ नि। अब गीतामा भनेको होला नि है जहाँ चाहिँ ज्ञानीहरू जान डराउँछन् त्यहाँ मूर्ख र आम फाल्छन् भन्छन् त्यसले गर्दा त्यसमा त हामीले भन्ने केही कुरै रहेन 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 बुझेर गएको र अब लोभले प्रलोभले गएको भिन्दै भिन्दै कुरा हो। तर अब अरू भाषामा चाहिँ के हुन्छ भने अहिले हिन्दीमा पनि है अब राम्रा राम्रा साहित्यकारहरूले बाल साहित्य पनि लेखेको यहाँसम्म कि प्रेमचन्दले रविन्द्रनाथ ठाकुरहरूले बाल साहित्य लेखेको हामी पाउँछौँ त्यसको महत्त्व बुझेर त्यसको गम्भीरता बुझेर र हाम्रो भारतीय नेपाली साहित्यमा पनि हुन त सबैबाट हुँदैन त्यो न्याय हुँदैन हजुर तर पनि कोसिस चाहिँ गर्नुपर्छ। एउटा भनाइ छ नि दाहिने हातले साहित्य लेखेर देब्रे हातले चाहिँ बाल साहित्य लेख्ने चेष्टा चाहिँ गर्नुपर्छ हुनु नहुनु पछि कुरा पाठकले निर्धारण गर्ने कुरा हो तर त्यसो गऱ्यो भने चाहिँ बाल साहित्य अझै पुष्ट भएर जानेछ भन्ने चाहिँ मलाई लाग्छ। दाजु डुवर्सबाट हुनुहुन्छ है हजुर डुवर्सबाट हो डुवर्सबाटै हो नि चिया कमानकै छोरो हो त्यहाँ त्यहाँको अब साहित्यिक त अब एकदमै ऐतिहासिक रहेको छ डुवर्सको एउटा है योगदान मतलब साहित्य हजुर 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 कुनै विशेष तपाईँले त्यहाँ त्यहाँको बारे केही भन्न चाहनुहुन्छ कि डुवर्सबारे होइन हामी डुवर्समा धेरै अगाडिदेखि साहित्यमा हैकम सिंह राई देखिने चाहिँ धेरै वर्ष अगाडि हाम्रो खोज्दै जाँदा हैकम सिंह राईमा पुग्नुपर्छ गोर्खा उसमा छापिएको उनको लेखबाट गोर्खा समाज सुधारको आवश्यकता भन्ने र त्यहाँदेखि हामीले लेख्दै आएकौँ। तर हाम्रो समस्या के भने नि अगाडि त अब त्यस्तो लिटरेसी थिएन धेरै पढेका थिएनन् उहाँले जस्तो बुझ्नुभयो त्यस्तो उहाँले लेख्नुभयो त्यसमा सात खुन माप छ होइन त्यसले गर्दा त्यो हिसाबले त्यसरी मूल्याङ्कन पनि भएन होइन हामीलाई दुःख लाग्छ डुवर्सको त्यस्तो भने जस्तो मूल्याङ्कन भएन एउटा विपन्न अवस्थामा डुवर्सले साहित्यको सेवा गर्दै आए भाषाको सेवा गर्दै आए होइन त्यसमा त कहाँ लिडरसिप नै राखेका थिए सुकमान दयालले मुक्तान दयालले होइन अरूहरूले पनि राखेका थिए किताब सिंह सरहरूले भारतीय स्तरमा अखिल भारतीय स्तरमै तर त्यसको मूल्याङ्कन भएन भन्ने आफ्नो जग्गामा छ होइन अनि केही कुरा त्यो सत्य पनि हो केही असत्य पनि हो किनकि साहित्यको मर्मलाई बुझेर साहित्य यसरी लेख्नुपर्छ भनेर लेख्न सकेन पनि लेखियो पनि लेखिएन पनि अनि त्यसमा हाम्रो अग्रजहरूको त्यति दोष छैन किनभने उहाँहरूमा सबैजना हाइली एजुकेटेड थिएनन् है र त्यसले गर्दा अब साहित्य नबुझी नलेख्नुपर्ने कुरा रहेछ भन्ने मलाई लाग्छ। तपाईँको प्रतिभा मात्रै भएन तपाईँले अध्ययन पनि त्यति नै गर्नु पऱ्यो होइन कुराको चुर बुझ्नु पऱ्यो भन्ने मलाई लाग्छ। तर अहिले आएर पनि भाइ बहिनीहरूले लाई चाहिँ त्यो गाइडेन्स चाहिँ हामीले दिन सकेका छैनौँ हामीभन्दा पनि धेरै पढेका छन् तर उहाँहरू पनि धेरैजना केही एक दुईजना बाहेक चाहिँ उहाँहरू पनि त्यही हाम्रै पाराले अथवा हाम्रै अग्रजहरूको पाराले नै साहित्य लेखिरहेछन् मनमा जे आए त्यो लेखिरहेछन् होइन अहिले साहित्यले कुन दिशा पक्रेको छ
कुन चुरोलाई समात्नु पर्छ अथवा कुन चुरो समाज्दा म अरूभन्दा अलग हुन्छु अलगै कित्तामा उभिन्छु होइन न भनेर मनमा जे आयो कोठामा बसेर जे आयो त्यो लेखिएको देख्दा चाहिँ दुःख लाग्छ तर अब त्यो दुःख भन्दा पनि हाम्रो जिम्मेवारी हो उनीहरूलाई हामीले गाइड गर्नुपर्ने हो तर त्यो चाहिँ हामीले गरेका छैनौँ भनेर चाहिँ मलाई चाहिँ एक प्रकारको मनमा कष्ट हुन्छ अच्छा दाजुले अहिले देखेको हजुर भरपर्दो अनुहारहरू चाहिँ डुवर्सबाट यदि कसैलाई तपाईँले भन्नुहुन्छ भने अब यसरी चाहिँ चिन्हित गर्नु चाहिँ अब साह्रो कुरा हो अप्ठ्यारो कुरा हो अब होइन हुन्छ नि दुई किसिमको छ एकजना कोही कोही चाहिँ अब उनीहरू एकदमै सक्रिय छन् हजुर त्यो सक्रियतालाई हामीले मास्न नाइ भन्न सकिँदैन होइन भोलिको दिनमा के ठेकान उनीहरू नै अब ठुला साहित्यकार भएर आउलान् होइन केही चाहिँ कम्ती लेख्ने रहर लाग्दा पनि छन् होइन हजुर अब साहित्यको क्षेत्रमा अब हाम्रो अजय खड्का होइन अब म नयाँहरूको मात्रै कुरा गर्छु है अगाडिको छिमलको म कुरा गर्दिनँ अब अजय भाइमा तपाईँको के अरे निबन्ध लेख्ने त्यो मलाई लाग्छ देवकोटाको एउटा आशीर्वाद छ क्या उनलाई देवकोटाकै प्रभाव भनौँ अथवा त्यो नैसर्गिक छ उनको त्यो क्षमता है तर उहाँबाट त्यस्तो भइसकेको छैन एउटा पखेटा चटुन्जेल भएपछि त्यो चाहिँ हामीलाई लोभ लागिरहन्छ डुवर्सका सबै साथीहरूले भन्छन् होइन अब समलोचनामा त अब रूपेश शर्मा स्थापित छन् होइन कवितामा अब नयाँ भाइ बहिनीमा चाहिँ मलाई हाम्रो सुदर्शन तामाङ भन्ने भाइ चाहिँ खुबै राम्रो लाग्छ म उहाँलाई उत्साह गरिरहन्छु अब मध्य डुवर्समा हाम्रो उमेश प्रधान होइन हाम्रो किरण शर्मा उपाध्याय होइन दिलीप घिमिरेहरू छन् उता अब सबैको नाम भन्न सक्दा चन्दन भट्टराईहरू छन् होइन उता के अरे कालचिनीतिर सबैको नाम त अब म लिन सक्दिनँ सकिँदैन यता सामसिङका पनि धेरै भाइहरू छन् पूजन राईहरू छन् बारकोटबाट पनि धेरै छन् होइन अनुज भएको नाताले मेरो धेरै आशीर्वाद छ उहाँले लेखि बारकोट डुवर्स के अरे पथलझडा डुवर्सबाट एकजना भाइ थिए विश्वकर्मा नाम मैले ठ्याक्कै बिर्सेँ तिनले लेख्न छोडे अथवा लेख्दैछन् नामै बिर्से उनको र त्यसरी नै सामसिङबाट मलाई रोजन प्रधान भन्ने चाहिँ राम्रो लाग्थ्यो है सबैजना नयाँ जुनियरहरू चाहिँ अहिले भर्खर अस्ति एउटा पुरस्कार पाउनुभयो एउटा सामसिङकी बहिनी उनको नाम मैले बिर्सेँ अहिले सरिता नै के उनले गजल चाहिँ राम्रो लेखेको देखिरहेको छु मैले कमेन्ट चाहिँ गरेको छुइनँ लाइक चाहिँ गरेको छु तर राम्रो छ अब हाम्रो पालामा त हाम्रो गणेशजीहरू है उहाँहरू छन् अब दाजुको त यो एउटा साहित्य एउटा पाटा भयो हजुर साङ्गीतिक पाटाहरू पनि छ तपाईँको है त्यतापट्टि म अहिले जाँदिनँ है दाजु त्यसको लागि अर्कै बसाइ गर्नुपर्छ होला होइन साङ्गीतिक पाटा पनि छ हुनु त तपाईँ यो सङ्गीतमा पनि अलिकति ए अग्रसर भएर त्यसमा पनि तपाईँको गतिविधि भएकोले गर्दा सङ्गीत पनि अलिक बुझेकोले गर्दा तपाईँको बाल साहित्य अलिकति खारिएको हो कि निश्चय जस्तो पनि लाग्छ बाल साहित्य भन्ने बित्तिकै कविताहरूमा त अब त्यो रिम्स एउटा रिदमको कुरा आउँछ है सरलताको कुरा आउँछ सङ्गीत भनेकै सरलताको गीत हो होइन अब जति सरल भयो त्यति राम्रो हुन्छ र अब सङ्गीतले गर्दा पनि मैले अलिकति कविता पनि लेख्न छोडेको अलिकति बाल साहित्यलाई मात्रै अघि दोष दिएँ मैले हो अच्छा सङ्गीत सङ्गीतमा पनि सङ्गीतमा त कति टाइम दिनुपर्छ तपाईँलाई थाहा छ होइन तर मैले त अब धेरै पछि सिकेको अब बुढो भएर सिकेको अहिले पनि सिक्दैछु तर अब यो उमेरमा सिकिने कुरा होइन भन्ने लाग्छ तर त्यसले मलाई तानिरहन्छ मैले एक जग्गा पढेको थिएँ तपाईँको पेसन भनेको के हो भन्दाखेरि चाहिँ जुन कुरामा तपाईँलाई भोक लाग्दैन निन्द्रा लाग्दैन तिर्खा लाग्दैन त्यो चाहिँ तपाईँको पेसन हो अरू चाहिँ हबी हो र मलाई सङ्गीतमा चाहिँ एकदम त्यो कसैले गीत गायो भने राम्रो गायो भने बजायो भने त्यो भोकै तिर्खा लाग्दैन र त्यसपछि चाहिँ मैले है त्यो यो रहेछ मेरो त कुरा पेसन भनेर चाहिँ मैले अलिअलि घरमै शिक्षक बोलाएर सिक्ने कोसिस गरेको अब कम्पोजिसन चाहिँ थुप्रो छ पैसा धेरै ठिकै छ त्यो त्यसबारे हामी अर्को पालि पनि कुरो गरौँ है हाम्रो होस्ट भाइ प्रस्तोता समीर भाइले जुन यहाँ मलाई अनुरोध गर्नुभएको थियो देश र फुच्चे त्यसलाई तपाईँहरू सबै दर्शकहरूको अनुरोध सम्झेर म यो
मेरो जुन चाहिँ देश र फुच्चे बाल कविता संग्रह छ त्यसबाट एउटा कविता देश र फुच्चे शीर्षककै म पढ्न वाचन गर्दै छु। देश र फुच्चे देश ठुलो भन्छन् सबले अझै ठुलो हुनु नि देश ठुलो भन्छन् सबले अझै ठुलो हुनु नि हाम्रो नाममा पनि यसको माटो धुलो हुनु नि देश ठुलो भन्छन् सबले अझै ठुलो हुनु नि हामीलाई फुच्चे भनी ठुलाहरूले हेप्छन् हामीलाई फुच्चे भनी ठुलाहरूले हेप्छन् यता नखेल उता नखेल भन्दै सधैँ खेच्छन् घर आँगन भिर मैदान घर आँगन भिर मैदान जम्मै तिनका अरे पाइतालाको हाम्रो माटोसम्म किला ठोक्छन् देश ठुलो भन्छन् सबले अझै ठुलो हुनु नि हाम्रो नाममा पनि यसको माटो धुलो हुनु नि साना हामी कहाँ गई उफ्री पाफ्री खेल्ने साना हामी कहाँ गई उफ्री पाफ्री खेल्ने ठुलाहरूको दादागिरी कतिसम्म झेल्ने हाम्रो पनि हक अधिकार हाम्रो पनि हक अधिकार दर्ता हुनुपर्छ आँगन हाम्रै नाउँको धनी पूर्जा हुनुपर्छ देश विशाल भन्छन् सबले देश विशाल भन्छन् सबले अझै विशाल हुनु नि फुच्चेहरूको पनि आफ्नै सागर हिमाल हुनु नि देश ठुलो भन्छन् सबले अझै ठुलो हुनु नि हामी पनि माटासँग हराबर खेल्थ्यौँ हामी पनि माटासँग हराबर खेल्थ्यौँ भत्काइ बनाई माटालाई घर घर खेल्थ्यौँ माटासँग मिसिएर माटासँग मिसिएर हामी माटै हुन्थ्यौँ कुम्हालेले जस्तो चाहे हामी त्यस्तै हुन्थ्यौँ माटोभन्दा अर्को मिठो माटोभन्दा अर्को मिठो छैन कुनै गन्ध फुलले पनि माटाबाटै लिन्छ उसको सुगन्ध आफ्नो भुइँको माटो यहाँ आफ्नो हुनुपर्छ आफ्नो भुइँको माटो यहाँ आफ्नो हुनुपर्छ ठुलो सानो धेर थोर सबको हुनुपर्छ देश महान भन्छन् सबले देश महान भन्छन् सबले अझै महान हुनु नि सानाहरूको पनि यसमा सानाहरूको पनि यसमा आत्मसम्मान हुनु नि देश ठुलो भन्छन् सबले अझै ठुलो हुनु नि धन्यवाद। बाल साहित्यमा तपाईँले देख्दै गरेको अहिले देखिने गरी लेख्दै गरेकाहरू कतिजना जस्तो होला अब नेपाली बाल साहित्य एउटा त्यो ठुलो विशाल ढिकुटी भर्नको लागि त एक दुईवटा हातले त भएन है मैले अघि भने देख्दै गर्नुभएको अगाडिकाहरू अब स्नेहलता राईहरू जो जो हुनुहुन्थ्यो है उहाँहरू त अब नमन योग्य छन् होइन मभन्दा सिनियरहरू होइन धेरैजना पुरस्कृत भए जस्तो हाम्रो के अरे नरबहादुर दाल सरलाई मलाई लाग्छ है उहाँलाई उहाँको एउटा बाल साहित्यमा उहाँलाई अलिकति उमेरमा ठुलो भए पनि है उहाँलाई उत्साहित गरेर हामीले बाल साहित्य लेखाउनु पर्थ्यो होला त्यसो गर्दा उहाँको त्यो त्यो क्षमताको एउटा मूल्याङ्कन पनि सही हुन्थ्यो होला भन्ने तपाईँले जस्तै एउटा गीत घाम लागे रिमी झिमी साह्रो तपाईँले राम्रो ट्युन गर्नुभएको छ तपाईँले त्यसलाई उयो पनि गर्नुभएको छ गीतको रूप दिएर त सार्वजनिक पनि गर्नुभएको छ कविताले गाली गर्नुहुन्छ तपाईँहरू एकअर्काका पढ्नुहुन्न अथवा भेट गरेर सोध्नुहोस् न यति बेला तपाईँ कुन बाल साहित्य पढ्नुहुँदैछ बाल साहित्यकारले त पढ्नुपर्छ भनेर एक दिन भन्नुभएको थियो र मैले अन्त त्यो त्यसरी चाहिँ मैले अलिअलि पढ्नु चाहिँ थालेको छु है लुकी लुकी भनौँ न है नभनी नभनी अनि हाम्रो चाहिँ एउटा तपाईँले यो कुरा उठाउनु भयो नि अब भारत बाल साहित्य समाज एउटा सङ्गठन बनाउनु पर्छ होला भन्ने चाहिँ लाग्छ अनि चाहिँ एकअर्कासँग परिचय हुन्छ है के लेख्नुपर्ने कसरी लेख्नुपर्ने किन लेख्नुपर्ने भन्ने कुरामा चाहिँ एउटा सङ्गठनको कमी भएकोले गर्दाखेरि चाहिँ यो आपसी यो अन्तर्क्रिया अथवा भेटघाट है पठन नभएको भन्ने मलाई लाग्छ। अब यो अहिले जुन चाहिँ बदलदो समय छ है बाल साहित्यलाई त अब हामीले टेक्स्टमा मात्रै त राख्न सक्दैनौँ हजुर हजुर किताब त सधैँ छ छापिनुपर्छ है अहिले जुन यो बदलिँदै गरेको यो डिजिटल एजमा है बाल साहित्यको हाम्रो
हाम्रो बाल साहित्यको के स्थिति छ तपाईँलाई लाग्यो? अब साहित्य त समयले लेख्ने हो, त्यसको स्वरूप चाहिँ समयले तयार गर्ने हो होइन। अहिलेको बाल साहित्य चाहिँ अब कतिको डिजिटल हुनुपर्छ भन्ने कुरा चाहिँ गम्भीर रूपले सोच्नुपर्ने हुन्छ हामीले होइन। अब नानीहरूले सबै कुरो डिजिटल मन पराउँछ भने किन डिजिटलमा नदिने होइन, हामीले किन त्यसरी अब यसै पनि बाल साहित्यको कस्तो अलिकति रोके है, कस्तो भइरहेको छ भन्दाखेरि डिजिटल चाहिँ रोकेर रोक्नु नसक्ने चिज त्यही त अब समयको कुरा हो नि त होइन। हिजो सोले पिक्चर बनाउँदा एक प्रकारको भयो, आज बनायो भने फेरि अलिक अर्कै हुन्छ होइन। त्यसको स्वरूप त समयले तयार गर्ने हो र हाम्रो नेपाली साहित्यमा त त्यसरी हामीले सोच्न थालेको छौँ जस्तो लाग्दैन। अब हामीले त अरूलाई हेर्नुपर्ने हुन्छ, हिन्दीमा के गर्दैछ, कस्तो काम हुँदैछ, बङ्गलामा कस्तो काम हुँदैछ होइन। र तर डिजिटली चाहिँ हामी जानुपर्ने हो भन्ने मलाई लाग्छ, तर मलाई त्यस्तो ठ्याक्कै ज्ञान छैन त्यो। अब यो होइन, अब हामीले त्यो फटाक पटुक बाल गीतहरू बनाउँदैछौँ होइन, बनाउँदै युट्युबमा हाल्दैछौँ, हजुर त्यो त एउटा सानो लेभलको हो नि त, हजुर है, एउटा व्यक्तिले गर्न सक्ने काम हो, फटाक पटुक गर्दैछौँ, त्यसको साह्रै हिसाब किताब हुन्छ जस्तो लाग्दैन होइन। त्यो जुन प्रकारले जुन एउटा भिजनसित एउटा साङ्गठनिक रूपमा है, संस्थागत रूपमा कि त सरकारी तौरमा पनि यो जुन बाल साहित्यको विकास हुनुपर्ने है, अनि यसलाई जुन टेक्स्टदेखि कुन प्रकारले ट्रान्सफर्मेसन गरेर चाहिँ यसलाई डिजिटलमा चाहिँ कस्तो प्रकारले यसलाई राखिनुपर्ने भन्ने कुराहरू, त्यही त त्यो विषयमा चाहिँ हामी क्लियर छैनौँ। म त झनै क्लियर छुइनँ, तर मलाई चाहिँ लाग्छ हुनुपर्छ, त्यसलाई डिजिटल उसमा चाहिँ लानुपर्छ, प्लेटफर्ममा लानुपर्छ, किनभने अब नानीहरू जुन चाहन्छ त्यही नै दिनुपर्ने होइन। र अब त्यो चाहिँ कसरी गर्नुपर्ने भन्ने कुरा चाहिँ भयङ्कर च्यालेन्जिङ छ। सायद नेपाली भारतीय नेपाली बाल साहित्यमा त्यसको उत्तर चाहिँ छैन होला हामीसँग। अब त्यसलाई डिजिटल मात्रै नभएर डिजिटलभित्र पनि बाट पनि एआईहरू होइन, त्यसले गर्दा अब त्यो चाहिँ म चाहिँ पर्खिरहेको छु क्या, कसैले गाइड गर्छ कि कसैले बताउँछ कि, अथवा हिन्दी बाल साहित्यहरूमा म यसो हेर्छु, अनलाइनहरू हेर्छु होइन, उहाँहरूबाट कुनै हामीलाई पाउँछ कि एउटा गाइडेन्स पाउँछ कि भन्ने चाहिँ मलाई लागिरहन्छ। र कसैलाई पनि त्यस्तो आइडिया छ भने चाहिँ उहाँले त्यो क्षेत्रमा चाहिँ हामीलाई गाइड गरेको राम्रो, अथवा उहाँले काम गरेको चाहिँ राम्रो भन्ने मलाई लाग्छ। दाजुले जुन अघि त्यो एउटा साङ्गठनिक रूप दिनुपर्छ यसलाई भन्ने एउटा, त्यसमा पनि यो कुरालाई मलाई पनि उचित लाग्यो, यो अचानक आजको हाम्रो यो बातचितमा हजुर नैसर्गिक रूपले नै स्वत आयो है, भन्नु स्वत आयो आएको, मैले पनि सोचेको थिइनँ, तपाईँले पनि सायद सोच्नु भएको थिएन कि के दिमागमा थियो तपाईँको? होइन, त्यो चाहिँ मैले केही विद्वानहरूसँग कुरा चाहिँ चलाउँदैछु है, नेपालबाट पनि आग्रह भएको अरे भारतमा त्यस्तो काम हुनुपर्छ, नेपालमा बाल नेपाल बाल साहित्य समाज के भन्ने छ अरे होइन, मलाई केही विद्वानहरूले भन्नुभयो यहाँ पनि हुनुपर्ने, तिमीले किन नगरेको भन्ने कुरा। तर अब त्यो ठुलो एउटा यो है, एउटा ठुलो एरियामा होइन, अन्त मैले चाहिँ त्यो काम चाहिँ गर्नुपर्छ भनेर प्राथमिक रूपमा चाहिँ आलोचना गर्दैछु होइन। र अब तपाईँले अहिले भनौँ न डिजिटल कसरी गर्ने भन्ने कुरा है, अब त्यो प्लेटफर्ममा आयो भने त सबैको कुराहरू अगाडि आउँछ, त्यसको समाधान हुन्छ होला। तर व्यक्तिले चाहिँ अब त्यसलाई कतिवटा कुरा इस्यु हुन्छ, व्यक्तिले त्यसलाई ह्यान्डल गर्न एड्रेस गर्न सक्दैन होइन, र तपाईँले एउटा व्यक्तिले सोच्न सक्छ यस्तो गरौँला उस्तो गरौँला, तर त्यो सोच्न पनि नसक्ला, जस्तो म सोच्न सकिरहेको छुइनँ क्या, डिजिटल म सोच्न सकिरहेको छुइनँ, म चाहिँ डिजिटली चाहिँ इलिटेट छु होइन। होइन, कन्टेन्ट त त्यही हो नि, त्यसको त स्वरूप मात्रै बेग्लै हो, त्यही त तपाईँले जुन कुरा टेक्स्टमा लेख्नुभयो त्यो कुरा चाहिँ भिजुअली आउने हो, कुरा त त्यति मात्रै हो। ठिकै छ, दाजुसित यस सन्दर्भमा हामीले है, अच्छा बाल साहित्यको है नानीहरूले पढ्दै गरेको कुनै पाठ्य पुस्तकतिर तपाईँको कविताहरू या कुनै केही सुन्नु भयो? यो पनि मलाई चाहिँ बडा गर्व लाग्छ, मैले ठिक काम गरेँ भन्ने चाहिँ बाल साहित्य लेखेँ भने चाहिँ मेरो हाम्रो अहिले वेस्ट बङ्गालको चाहिँ नेपाली जुन क्लास फाइभको सरकारी अच्छा सिलेबस छ, पाठ्यक्रम छ, त्यसमा चाहिँ मेरो हराएका रोल नम्बर भन्ने कविता चाहिँ टेक्स्ट बुक कमिटीले चाहिँ सप्रेम त्यसलाई सहिस्नेह त्यसमा राखिदिनु भएको छ। र त्यसबाट जुन फिडब्याक आउँदैछ है, टिचरहरूबाट साह्रै राम्रो फिडब्याक आउँदैछ, तपाईँले साह्रै राम्रो कविता लेख्नुभयो, हराएका रोल नम्बर एउटा जुन ड्रप आउटको समस्या छ, त्यो
त्यो चाहिँ साह्रै राम्रो कविता भनेर अब टिचरले टिचरको प्रशंसा गर्दैन तर उहाँ मबाट म धेरै ठाउँबाट कति जग्गा त के भन् प्रोग्रामहरूतिर बोलाउँछ यहाँका नानीहरूले हराएको रोल नम्बर कविता लेख्ने कविलाई हेर्न चाहन्छन् अरे तपाईँ आइदिनु भनेर त्यस्तो पनि आयो होइन अर्को चाहिँ अब तपाईँलाई सुन्दा खुसी पनि लाग्छ होला सिक्किम युनिभर्सिटी जुन चाहिँ छ नि सेन्ट्रल युनिभर्सिटी त्यहाँ चाहिँ मेरो पाठशालाको पहिलो दिन चाहिँ सिलेबसमा बाल साहित्य अन्तर्गत नानीहरूले पढ्नुपर्छ एमए लेभलमा भनेर मैले जानकारी पाएको छु त्यो सही पनि हो एमए लेभलमा र हिजो अस्ति पनि सिक्किम युनिभर्सिटीको एउटा नानीले फोन गरे एमए लेभलको लेभल गरेँ एउटा लघु शोध टर्म पेपरमा तपाईँको बाल साहित्यमा चाहिँ मलाई जिम्मेवारी दिएको छ अथवा मेरो ड्युटी हो मैले गर्नुपर्ने भनेर उहाँले मबाट के अरे जानकारी लिनुभयो त्यसले गर्दाखेरि विशेष गरी सिक्किम युनिभर्सिटी अथवा युनिभर्सिटीले चासो लिइरहेको छ त्यो चाहिँ बडा आनन्दको कुरा हो र विशेष गरी सिक्किम युनिभर्सिटीले चाहिँ बढी चासो लिएको छ र म त्यहाँका कविता दिलाई चाहिँ कविता लामा डाक्टर कविता लामालाई चाहिँ म धेरै व्यक्तिगत रूपमा धन्यवाद दिन चाहन्छु दाजुसित हजुर भेटेर हजुर यसरी बातचित गरेर है बाल साहित्यबारे धेरै कुरा गऱ्यौँ पनि धेरै कुरा मलाई पनि थाहा भयो है मैले पनि धेरै कुरा जान्ने मौका पाएँ सिक्ने मौका पाएँ है अनि अवश्य नै हाम्रा श्रोताहरू हाम्रो दर्शकहरूले पनि यो हाम्रो बातचितलाई इन्जोय गर्नेछन् जस्तो मलाई लागेको छ है हजुर र हजुर म चाहिँ अब अथोरिटी त होइन पुरस्कार पाउने बित्तिकै अथोरिटी भन्ने चाहिँ कुरा आएन तर शिक्षा विषय र बाल साहित्य विषय चाहिँ कुरा गर्न मलाई रहर लाग्छ लोभ लाग्छ अथवा जिम्मेवारी हो भन्ने मलाई लाग्छ कसले के भने पनि केही मतलब प्रतिक्रिया रहे पनि यस विषयमा जति बेसी परिचर्चा परिचय भयो त्यति नै राम्रो हो नि त कुनै पनि लेभलमा होस् कुनै पनि यसको बौद्धिक लेभल जुनै लेभलको पनि होस् तर यसमा जति पनि चर्चा हुन्छ त्यो चाहिँ समाजकै लागि राम्रो हो हजुर जस्तो लाग्छ अब सही पनि भनिन्छ गलत पनि भनिन्छ अब सबै त्यो विज्ञ पाठकहरूले अथवा विज्ञजनहरूले त्यसलाई सच्याउनु पर्ने हुन्छ बाटो देखाउनु पर्ने हुन्छ तर मलाई चाहिँ कहीँ कुनै पनि ठाउँमा शिक्षाको विषय र बाल साहित्यको विषयमा बोलायो भने चाहिँ म जानुपर्छ त्यहाँ मेरो ड्युटी हो भन्ने मलाई लाग्छ र तपाईँले मलाई एउटा ड्युटी सम्पादन गर्न बोलाउनु भयो सहयोग गर्नुभयो त्यसको लागि साउन्ड ट्रेक सालबारी र तपाईँलाई व्यक्तिगत रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँले नेपाली बाल सङ्गीतको क्षेत्रमा जति काम गर्नुहुँदैछ त्यसको लागि पनि तपाईँलाई म नेपाली बाल सङ्गीत क्षेत्रको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद चढाउन चाहन्छु हुन्छ धेरै धेरै धन्यवाद है धन्यवाद दर्शक वृन्द है अहिले हामी बात गरिरहेका थियौँ कवि बाल साहित्यकार अध्येता अनि शिक्षक पनि हुनुहुन्छ है बेग बसन्त थापा मूल रूपमा चाहिँ शिक्षक हो शिक्षक भनेपछि त अब हजुर बेग बसन्त थापाज्यूसित कुराकानी गर्दैथ्यौँ बातचित गर्दैथ्यौँ यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया हामी समक्ष राख्नुहोला है र हामीलाई आजको लागि बिदा दिनुहोस् है धन्यवाद हुन्छ